नमस्कार, गुड आफ्टरनून एवरीबॉडी। टुडे आई कम इन फ्रंट ऑफ यू ऑल माय डियर स्टूडेंट टू कंटिन्यू द आवर चैप्टर रिमेनिंग पार्ट ऑफ द फ्रेशर। इन द प्रीवियस लेक्चर वी स्टॉप अप टू द पास्कल। अगिलो वीडियो में हामीले पास्कल लसम पास्कल ल को डिफिनिशन चाहिँ हामीले भाई त्यसको स्टेटमेन्ट चाहिँ लेखाइसकेछु। अब त्यसपछि हामी त्यो पास्कल ल हामी के गर्छौ भेरिफाई गर्छौ, यसपछि त्यसको एप्लिकेशन हामी के गर्छौ स्टडी गर्छौ। है, एकचोटि सम्झौ त भाइ बहिनीहरू, पास्कल लमा के भनेको थियो मैले। पास्कल लमा पास्कल ले के भन्यो भने, पास्कल यो साइन्टिस्ट हो जसले लिक्विड प्रेसर को बारे में एउटा ल दिएको छ। त्यो ल के भनेको छ भने, यदि कुनै भेसलमा है यदि कुनै बीकरमा यदि वाटर वा कुनै लिक्विड हामी इन्क्लोज गरिराख्छौ भने, हैन, मानो यो हाम्रो यो बीकर छ वा भेसल छ, यो भेसलमा मैले एउटा लिक्विड चाहिँ इन्क्लोज गरिराखेको छु, हैन दिने, पास्कल कैनट बी अप्लाई ऑन द लिक्विड विच इज नॉट द इन्क्लोज। भन्न खोजेको मिनिङ, तिमीले बाल्टिनमा पानी राख्यो भने त्यहाँनिर पास्कल चाहिँ तिमी अप्लाई गर्न सक्दैनौ, किनभने बाल्टिनको अपर फेसमा के छ, ओपन प्लेस ओपन छ, त्यो क्लोज गरेको छैन। त्यो लिक्विड मस्ट बी इन्क्लोज हुनु पर्यो, बिकरको वरिपरि बाँध्नु पर्यो। यानि लिक्विड के छ, इन्क्लोज छ, र कुनै यो बिकरको कुनै वन पोइन्टमा तिमीले जति प्रेसर अप्लाई गर्छौ, प्रेसर त आफै आउँदैन, फोर्स अप्लाई गर्नु पर्यो। यहाँ फोर्स अप्लाई गर्दाखेरि यो पोइन्टमा जति प्रेसर चाहिँ आउँछ त्यो सबै प्रेसर यो लिक्विडले के गर्छ, यो अल डिरेक्सनमा यो बिकरको चारैतिर के हुन्छ, इक्वली चाहिँ के हुन्छ, ट्रान्समिट हुन्छ। भन्न खोजेको मिनिङ, मानौ ए पोइन्टमा यो बिकरको तिमी ए पोइन्टमा चाहिँ टु पास्कल प्रेसर लगायो भने यो बी सी डी होइन ई एफ यो जी अनि यो एच अल पोइन्टमा एबिसिडी एफ जी वा अरू पनि हामी इन्फिनाइट पोइन्ट हुन्छ वा सबैतिर भन्न खोजेको, टु पास्कल नै के हुन्छ एप्लाई हुन्छ वा टु पास्कल नै के हुन्छ त्यहाँनिर लाग्छ। इति द स्टेटमेन्ट अफ द पास्कल। पहिला हामी प्रुफ पनि गर्न सकिन्छ है। यसको प्रुफको लागि तिमीहरू के गर्नु भने, एउटा यस्तै बिकर लिने है, जरुरी छैन बिकर चाहिँ राउन्ड नै हुनुपर्छ, यु क्यान चुज यु क्यान टेक द एनी सेप एन्ड साइज अफ द बिकर। भेसल वा बिकर हामीले जस्तो सुकै लिन सकिन्छौँ है, तर ध्यान दिनु पर्यो लिक्विड चाहिँ के हुनु पर्यो, इन्क्लोज हुनु पर्यो है। मानौ फर इक्जाम्पल, मैले यहाँनिर यहाँ हेर भाइ बहिनी, एउटा मैले बिकर लिएछु, राउन्ड सेपको बिकर लिएछु जसमा मैले तिनवटा पिस्टन चाहिँ फिट गरेको छु। ए बी सी आर द थ्री आइडेन्टिकल पिस्टन। पिस्टन भन्नाले तिमीले के बुझ्नु पर्यो, पिस्टन इज अ सिलिन्ड्रिकल बडी, र सिलिन्ड्रिकल बडी हो जसको क्रस सेक्सन एरिया डिफरेन्ट हुन्छ भन्न खोज्यो। जस्तै फर इक्जाम्पल, हामीले त्यो सिरिन्जमा जुन यसरी गर्छ नि तान्छ नि है, तान्दाखेरि त्यो ब्लड वा जुन लिक्विड आउँछ नि यसो पिस्टन भन्छौ, वा साइकलमा तिमी पम्प गर्छौ
त्यसले तलमाथि गर्छ नि यो पिस्टन हो वा हामीले कल है वाटर पम्प हुन्छ नि हामी ग्राउन्ड वाटरलाई निकाल्ने पम्प हुन्छ वाटर पम्प भन्छ कल पनि भनिन्छ हामी त्यो कलबाट जुन पानी आउँछ नि वाटर पम्पबाट पानी आउँछ नि अनि जुन चाहिँ वासर हामी भन्छौँ है त्यसलाई वासर भयो वासरको सेटै भयो प्लन्जर भन्छ त्यसलाई है इङ्ग्लिसमा पनि प्लन्जर भन्छ अब हामी नेपाली पनि प्लन्जर नै भन्छौँ है त्यो वासर चाहिँ अनि लामो सिलिन्डरको जुन प्लन्जर छ त्यो सबै पनि के एक किसिमको के हो पिस्टनको काम गर्थ्यो अल आर द पिस्टन भन्न खोजेको है त्यस्तै बेस्ट इक्जाम्पल भाइहरूले पम्प तलमाथि मुभ गर्दा त्यो पम्प बुझ वा सिरिन्जलाई बुझ है त्यस्तो यहाँ तिनवटा आइडेन्टिकल एउटै क्रस सेक्सनल एरिया भएको एउटै आइडेन्टिकल खालको यहाँनिर पिस्टन के छ एबिसी चाहिँ के छ फिट गरेको छ यो भेसलमा भने अब मैले यो मानौ सुरुमा है सुरुमा मानौ यो पिस्टन बी र सी चाहिँ यहाँनिर थियो है कहाँनिर थियो यो पोइन्टमा थियो यहाँ मार्क मैले दिएको छु त्यो पोइन्टमा थियो बी र सी पिस्टन यहाँनिर थियो है अब यो पिस्टन मानौ यहाँनिर थियो होइन पिस्टन एमा मैले फोर्स लगाएँ फोर्स लगाएपछि यहाँनिर क्रस सेक्सन एरिया छ यहाँनिर के लाग्छ प्रेसर लाग्छ यो यहाँ यो फोर्स लगाएपछि के गर्छ यो पिस्टनले पानीले के गर्छ इनवालतिर के गर्छ पुस गर्छ यो लिक्विडमा क्या प्रेसर आयो अनि यो पिस्टन के गर्छ यो पिस्टन सुरुमा यहाँ थियो यहाँनिर मुभ गर्यो यो पिस्टन सी र बी है सी सुरुबाट जुन यो पोइन्टमा आयो यो डिस्टेन्स यहाँनिर के छ बराबर छ यसबाट हामी के बुझ्छौँ भने यो एले जति प्रेसर दियो जुन बी र सीमा के गयो बराबर दियो किन आइडेन्टिकल छ दुवैले के गर्यो इक्वल डिस्टेन्स मुभ गर्यो यो पोइन्टबाट यहाँ जानुको मिनिङ र यो पोइन्टबाट यहाँ जानुको मिनिङ के हो दुवैमा बराबर प्रेसर लागिरहेको छ प्रेसर भनेको यसले यहाँ धकेलियो भन्न खोजेको पानीले प्रेसर दियो यहाँनिर एरिया छ एरियाले के गर्यो प्रेसरमा कन्भर्ट गरिदियो है हामीलाई थाहा छ नि त प्रेसर बराबर फोर्स बाई एरिया यदि तिमीलाई प्रेसर छ एरिया छ फोर्स निस्किन्छ यति मेरो यहाँलाई यसलाई धकेलियो आउटवार्डतिर धकेलियो त दुवैले जुन आउटवार्डतिर गयो पिस्टन दुवैमा के छ इक्वल डिस्टेन्स ट्राभल गर्यो मानव यसले एक सेन्टिमिटर ट्राभल गर्छ भने यसले पनि के गर्छ एक सेन्टिमिटर वा यसले एक सेन्टिमिटर डिस्टेन्स ट्राभल गर्छ भने बी पिस्टनले सी पिस्टनले पनि के गर्छ वान सेन्टिमिटर नै डिस्टेन्स ट्राभल गर्छ बराबर डिस्टेन्स ट्राभल गर्नको कारणले यो कन्क्लुजनबाट हामी के बुझ्छौँ भने कुनै बिकरमा लिक्विड इन्क्लोज